साथीहरु स्वागत छ तपाईहरु सम्पूर्णलाई यस युट्युब च्यानलमा। तपाई पहिलो पटक यस युट्युब च्यानलमा आउँदै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गर्नुस् र नजिकै रहेको घण्टीलाई बजाउनुहोस्। भिडियोलाई एक लाइक गरिदिनुस्, एक कमेन्ट गरिदिनुहोस्। तपाईले यस युट्युब च्यानलमा अनलाइन र युट्युबबाट कसरी पैसा कमाउने भनेर A to Z सम्पूर्ण जानकारी तपाईले फ्रीमा पाउन सक्नुहुनेछ। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी यसरी। Press the bell icon on the YouTube app and never miss another update. हेलो साथीहरु, स्वागत छ युट्युब च्यानलमा। अब स्न्यापच्याट अकाउन्ट तपाईले मोबाइलबाटै बनाउन सक्नुहुनेछ। अहिले तपाईको नेपालमा टिकटक ब्यान हुने भएपछि टिकटकको ठाउँमा अहिले विश्वमै तपाईको एकदम अगाडि बढ्न सफल एप्लिकेसन स्न्यापच्याट, जहाँ तपाईले सर्ट भिडियो सर्भिसको साथै तपाईको विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ हैन। म तपाईलाई जानकारी गराउँछु स्न्यापच्याटको अकाउन्ट कसरी बनाउने। तपाईले स्न्यापच्याट भन्ने एउटा एप्लिकेसन तपाईले प्ले स्टोरबाट फ्रीमा इन्स्टल गर्नुपर्नेछ। मैले भने इन्स्टल गरिसकेको छु। अब यहाँनिर स्न्यापच्याट ओपन गर्छु हैन। स्न्यापच्याट तपाईले आफ्नो फोनमा इन्स्टल गरिसकेपछि एउटा यस्तो खालको इन्टरफेस खुल्नेछ र तपाईले यहाँनिर साइन अपमा क्लिक गर्नुपर्छ। जब तपाईले साइन अपमा क्लिक गर्नुहुन्छ तपाईले यहाँनिर आफ्नो फर्स्ट नेम र लास्ट नेम दिनुपर्नेछ। जस्तै मैले आफ्नो नाम दिइरहेको छु हैन साथीहरु। जस्तै मैले नाम राखेँ सिंगल बोय स्टार। मैले यहाँनिर टिकटकको नाम राखेँ मैले यहाँनिर हैन साथीहरु, सिंगल बोय स्टार। त्यसपछि नेक्स्ट गरेँ। यहाँनिर जन्ममिति राखौँ हामीले 1993 हैन। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुस् र यहाँनिर यो युजर नेम सिंगल बोय डट स्टार यो राख्ने के राख्ने त हामी यहाँनिर चेन्ज नेम गरौँ। यहाँनिर हामी यो ड्यासलाई हटाइदिउँ हैन साथीहरु। यहाँनिर तपाईको चाहिँ यसलाई सिंगललाई क्यापिटल गरिदिउँ, सिंगल र बोयलाई पनि क्यापिटल गरिदिउँ, बोय र स्टार यसलाई पनि क्यापिटल गरिदिउँ, सिंगल बोय स्टार हैन साथीहरु। सिंगल बोय स्टार इज अलरेडी टेकन। मैले यो आइडीमा चाहिँ अलरेडी टेकन भनेको छ। यो आइडी मैले अलरेडी बनाएको छु हैन साथीहरु, त्यसैले अलरेडी टेकन भनेको छ। अब मैले चाहिँ यहाँनिर कुनै एउटा नाम चुज गर्छु हैन तपाईको सिंगल बोय स्टार 21 हैन। यति गरेर चाहिँ तपाईको कन्टिन्यूमा क्लिक गर्नुस् र कन्टिन्यू पछि तपाईको अर्को सेकेन्ड इन्टरफेस आउनेछ जुन तपाईले म यहाँ देखाउँछु। त्यसपछि तपाईको चाहिँ यहाँनिर लगिङमा जान्छ हैन साथीहरु। सिंगल बोय स्टार नाम राख्ने, तल पासवर्ड राख्ने। तपाईको चाहिँ पासवर्ड राखिसकेपछि तपाईले यहाँनिर लगइनमा जान्छ। एकैछिन प्रतीक्षा गर्नुहोस्। तपाईको लगइन भइसकेपछि तपाईको यस्तो इन्टरफेस खुल्नेछ जहाँ तपाईले जस्तै टिकटकमा भिडियो बनाउनुहुन्थ्यो हैन, त्यसरी नै तपाईको चाहिँ यो स्न्यापच्याटमा पनि तपाईले भिडियोहरु खिच्न सक्नुहुनेछ हैन। यहाँनिर तपाईको फर्स्टमा म्याप छ। तपाईले यहाँनिर म्यापमा क्लिक गरेर तपाईले लोकेसनहरु हेर्न सक्नुहुनेछ हैन। तपाईको छेउछेउमा लोकेसन कहाँ छ, तपाई कहाँ हुनुहुन्छ हैन। जस्तै तपाई यहाँनिर छ, त्यसपछि धनगढी कहाँ छ, तपाईको लोकेसन पनि देखाउँछ पुरै यो स्न्यापच्याटमा। अहिले स्न्यापच्याट तपाईको एकदमै चर्चित एप्लिकेसनको रूपमा चाहिँ अगाडि बढिरहेको छ। त्यसपछि तपाईको यहाँनिर बीचमा च्याट छ। च्याटमा तपाईले यहाँनिर यो टिमसँग च्याट पनि गर्न सक्नुहुन्छ हैन। मैले यहाँनिर च्याट गर्न चाहेन। त्यसपछि तपाईले फाइन्ड फ्रेन्ड यो प्लसमा क्लिक गरेर तपाईले चाहिँ व्हाट्सएपबाट साथी बनाउने कि इमेलबाट टेक्स्टबाट हैन, तपाईले यहाँनिर मोरमा क्लिक गरेर अन्य सोशल मिडियाबाट पनि यसमा आफ्नो साथीहरुलाई एड गराउन सक्नुहुनेछ। प्लस तपाईले यहाँनिर स्टोरेजमा चाहिँ आफ्नो विभिन्न स्टोरीहरु तपाईले हेर्न सक्नुहुनेछ। यहाँनिर आफ्नो स्टोरी पनि तपाईले शेयर गर्न सक्नुहुनेछ, साथै तपाईले साथी पनि बनाउन सक्नुहुनेछ। र यहाँनिर डिस्कभरमा गएर तपाईले यहाँनिर आफ्नो साथीहरु जस्तै यहाँनिर हेर्नुस् त, जुन मान्छे चाहिँ यसरी तपाईले साथीहरुले एड गर्न सक्नुहुनेछ। यसरी हेर्नुस् त, यसरी जो साथीहरु छ हैन, यसरी तपाईले चाहिँ एड गर्न सक्नुहुनेछ। साथै यहाँनिर कसैलाई पपुलर स्न्याप स्टारले तपाईले यसरी सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। अहिले एकदमै चलेको तपाईको स्न्यापच्याट हैन साथीहरु। तपाईले पनि यो एपले चाहिँ प्ले स्टोरबाट तपाईले फ्रीमा इन्स्टल गर्नु होला। मैले यसको लिंक भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु। तपाईले त्यहाँबाट पनि यसलाई इन्स्टल गरेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँ यहाँ टपमा प्लसको चिन्हमा क्लिक गरेर यहाँ तपाईको अरु साथीहरु जस्तै तपाईँ यहाँ नाम हेर्नुस् त, जस्तै यहाँ नाम चाहिँ यसरी प्लस एड गरेर तपाईले चाहिँ स्न्यापच्याटमा साथीमा एड गर्न सक्नुहुनेछ। जस्तै यसरी तपाईले जो साथीले एड गर्न चाहनुहुन्छ हैन, यसरी तपाईले एड गर्न सक्नुहुनेछ। यसरी हेर्नुस् त, यसरी एड हुन्छ हैन। यहाँबाट अब ब्याक जान्छौँ। त्यसपछि हामी तपाईको चाहिँ 3 फ्रेन्ड सजेस्टमा आइसकेको छ, एडिट भइसक्यो हैन। र हामी यहाँनिर आफ्नो प्रोफाइलमा क्लिक गर्छौँ। प्रोफाइलमा क्लिक गरेर यहाँनिर आफ्नो फोटो राख्न सक्छौँ। क्रिएट माई फोटो हैन, सेन्ड युजर नेम, सेभ स्न्याप कोड। यहाँ तपाईँ चाहिँ क्रिएट माई अवतारमा क्लिक गर्छौँ। त्यसपछि हामी यहाँनिर अवतार के राख्ने त, फोटो राख्ने त आफ्नो केटा हुने केटामा, केटी हुने केटीमा क्लिक गर्ने। त्यसपछि तपाईले यहाँनिर फेस सेन्टरमा राख्ने अथवा यसलाई स्किप गर्नुस्। तपाईले यहाँनिर फोटो पनि राख्न सक्नुहुनेछ हैन आफ्नो फाइलहरुबाट। जस्तै तपाईको यिनीहरु जुन छ हैन, यिनीहरुबाट तपाईले मानौँ तपाईले एकछिनको लागि यही राखिदिनु भयो भने यसमा सेभ गरिदिनुस्, यस गरिदिनुस् र यो सेभ भयो हैन साथीहरु।
यति गरेर सेभ भयो। तपाईँको यो प्रोफाइल पिक्चर पनि आइसक्यो हैन। अब तपाईँको यहाँनिर एड स्टोरी गर्न सक्नुहुन्छ। आवर स्टोरी तपाईँको एड फ्रेन्ड 3 सजेस्टमा आएको छ हैन। चेन्ज माई आउट ड्रप तपाईँको चाहिँ एडिट माई बिट मोजी, सेलेक्ट सेल्फी हैन, तपाईँले सेल्फी लिन सक्नुहुन्छ। विभिन्न जानकारी यहाँनिर रहेको छ। भेरिफाई योर फोन नम्बर भनेको छ यहाँनिर भेरिफाई नम्बर फोनमा क्लिक गरेर तपाईँले आफ्नो नम्बर राखेर हैन, जस्तै 4690 381 राख्ने। त्यसपछि यहाँनिर तपाईँले आफ्नो नम्बरलाई भेरिफाई पनि गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँको एउटा कोड आउनेछ, इन्स्टन्ट कोड हैन। तपाईँले यो कोड आयो हेर्नुहोस् त 663047 663047 यो कोड राख्नुहोस्। त्यसपछि तपाईँको यहाँनिर भेरिफाई गर्नुहोस् हैन, एड फ्रेन्ड गर्ने हैन साथीहरु हैन। जो साथीले तपाईँले बनाउन मन लाग्छ यसरी एड गर्दै जानुहोस्। यसरी ब्याक गर्नुहोस्। यहाँबाट तपाईँको चाहिँ यो स्न्यापच्याट प्रयोग गर्नु होला। तपाईँले यहाँनिर टिकटक जस्तै गरेर स्न्यापच्याटमा फ्रीमा तपाईँले भिडियो बनाउन सक्नुहुन्छ। त्यो भिडियो बनाउनको लागि तपाईँले क्यामेरामा क्लिक गर्ने, क्यामेरामा क्लिक गरेर तपाईँले यहाँनिर विभिन्न म्युजिकहरू चुज गर्न सक्नुहुनेछ हैन साथीहरु। इमोजीहरू जस्तै म एउटा यहाँनिर फोटोबाट चाहिँ बनाएर देखाउँछु तपाईँलाई। मैले यहाँनिर एउटा क्यामेरा रोलबाट एउटा फोटो सेलेक्ट गरेँ र एउटा फोटोमा तपाईँको चाहिँ एउटा टिकटक बनाउने कोसिस गरेँ। जस्तै यहाँनिर तपाईँको यो फोटोमा मैले टिकटक बनाउने कोसिस गरेँ हैन, स्न्यापच्याटमा भिडियो बनाउने कोसिस गरेँ। त्यसपछि यति राखेर तपाईँले यसलाई चाहिँ मैले सेयर गरिदिनु। अब यहाँबाट तपाईँको पोस्ट माई स्टोरीमा पोस्ट गरिदिनु यसलाई। ओके, अब यसलाई माई स्टोरी तपाईँको चाहिँ यो स्टोरीमा जान्छ हैन साथीहरु। यति गरेपछि तपाईँको चाहिँ यो स्टोरीमा जानेछ। आशा छ भिडियो मन परेला। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्नुहोस्। मैले आज तपाईँलाई जानकारी गराएँ पपुलर एप टिकटक जस्तै काम गर्ने तपाईँको स्न्यापच्याट एपको बारेमा। आशा छ मन परेला। मन पर्ने लाइक कमेन्ट सेयर गरी च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्न नभुल्नुहोस्। आज्ञा चाहन्छु। नमस्कार।